कान्छी छोरी हो अनि कसको छोरी त काली मामाको अनि कस्तो खालको छोरी त है मामाको छोरी होइन हो अनि कान्छी छोरी पढ्न जान्ने छ कि छैन हो कहिले छैन कहाँ पिट्नु अनि पढ्न कस्तो छ त कान्छी छोरी जान्ने छैन अनि जेठी छोरी जान्ने छ कि छैन छ माइली छोरी अनि कसरी जान्ने भयो त कसरी भयो ए अनि कान्छी छोरी चाहिँ किन नपढिसक्यो त मैले पढाइछिन्न अनि काली मामाले पढाइसकेको छ त मसँग अनि मामु भ्याउँदिन मामुसँग पढ्यो भने चाहिँ जान्ने हुन्छ हो कसरी पढाइसिन्छ मामुले हो अनि हजुरलाई के आउँछ त पढ्न अनि शिखा दिदी धेरै जान्ने छ धेरै पढेर हो अब कान्छी छोरी पनि धेरै पढ्नुपर्छ हस् ल कान्छी छोरी पनि फर्स्ट हुनुपर्छ अनि जेठी छोरी फर्स्ट भयो माइली छोरी पनि फर्स्ट भयो कान्छी छोरी चाहिँ हो होइन मेरो कान्छी छोरी पनि जान्ने छ फर्स्ट हो नि धेरै पढ्नुपर्छ कति जान्ने छ है अहिले सबै आउँछ है सानीलाई के आउँछ ल अनि हजुरलाई अहिले त सबै आउँछ होइन के आउँछ ल मामालाई सुनाइछ त ल सुनाइछ हो आमा जान्ने रहेछ त अरू के आउँछ त त्योभन्दा बाहेक अनि एबिसिडी मात्रै आउँछ अरू ओयानी वान आउँछ ल भन्छ त फर्स्ट हुने रहेछ त हो अनि रिङसाङ भन्न आउँछ त नाम भन्न आउँछ आउँदैन अनि जनवरी फेब्रुअरी आउँछ ल भन्छ त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर गुड अनि अरू के आउँछ सन्डे मन्डे आउँछ ल भन्छ त Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. सबै आउँदो रहेछ School आउने मम्मी पापा एप्पी अनि कान्छी छोरी पनि फर्स्टै रहेछ है जेठी छोरी मात्रै फर्स्ट भनेको कान्छी छोरी पनि फर्स्ट रहेछ सबै आउँदो रहेछ त अनि अब सधैँ राम्रोसँग पढ्ने हो ज्ञानी भएर पढ्ने हो अनि फेरि भनेपछि त कसको छोरी रे हो अघि कसको छोरी भनिसक्यो हजुरले काली मामाको अनि हजुरको मामुको नाम के हो त बाबाको रवि अनि दिदीको सीता कतिवटा दिदी छ हजुरको 2 वटा को हो त ल भन्छ त सीता दिदी दीक्षा दिदी कुनसाङ बहिनी खोइ के हो बहिनी अनि अरू अनि इपना दिदी अनि जोसना दिदी कसको जोसना दिदी खोइ कसको हजुरकै हो हैन कसको त नि दीक्षा दिदी
हो होइन होला सबैको हो नि कतिवटा रहेछ 5 वटा अनि निश्चल दादा र के भन्छ अरे अर्को ठुलो आईको छोरीको दिदी हजुरको होइन त्यो चाहिँ अर्को क्या दिलसना दिदी होइन अनि निश्चल दादा कसको दादा त थाहा छैन हजुरको दादा हो अनि लाप्साङ दादा को हो त हो लाप्साङ दादासँग झगडा हुन्छ हुँदैन हुन्छ किन झगडा गरिसकेको त हो माया लाग्दैन आमा त्यस्तो भन्नुहुन्न माया लाग्छ है आइन दादा कति माया लाग्छ धेरै ए कसको छोरो त आइन दादा मेरो छोरा हो हो र होइन होला हजुर चाहिँ कसको पेटबाट पाएको त हजुरको च्याटुकीको पेटबाट कसको त अनि हजुरबा कतिवटा होइसिन्छ को हो भन्छ त ल आउँदैन मामा कतिवटा छ त मामा कतिवटा 5 वटा को हो भन्छ त ल ल भन्छ त को हो हजुरको मामाहरू को हो भन्छ नि भनिस्यो नाम थाहा छैन मामाको नाम लु भन्छ हजुरको मामाको नाम भन्छ न मामा हजुरको मामा छैन भन्छ न को हो भन्छ त ल नाम भन्छ न आउँदैन भन्ने हो मामा अर्जुन मामा अनि अर्को कुन मामा एउटा मामा विदेशमा होइसिन्छ होइन अनि त्यो मामाको नाम चाहिँ के हो नि के हो त्यो मामाको नाम भन्छ त कान्छा मामा हो बाबु मामा ए अनि मरिनमा अरू मामा छ त छेउङ मामा माइला मामा अनि कान्छा मामा अर्को को रहेछ ब्रोकेन पनि मामा हो सबै मामा हो हजुरको कतिवटा मामा रहेछ टन्नै छ आमा मामै मामा है मेरो छोरी मामाको धनी हो अनि हजुरको अङ्कलहरू कतिवटा होइसिन्छ को अङ्कल भन्छ त ल इभाना दिदीको अङ्कल कुन अङ्कल ल भन्छ त विमल अङ्कल हो कि होइन अनि अर्को ठुलो अङ्कल कमल अङ्कल अनि अर्को इभाना दिदीको बाबा त ठुलो बाबा हो इभाना दिदीको अङ्कल मदन अङ्कल मिलन अङ्कल समीर अङ्कल अनि भीम अङ्कल लाल अङ्कल अनि को कतिवटा अङ्कल हजुरको ठुलो बाबा कतिवटा होइसिन्छ को भन्छ त ल ठुलो बाबा एउटा ठुलो बाबा कहाँ होइसिन्छ भन्छ त विदेशमा अनि हजुरलाई ठुलो बाबाले के पठाउँदै होइसिन्छ आमा ह्याप्पी हो ठुलो बाबाको कति माया लाग्छ धेरै हो के पठाइदिन्छ ठुलो बाबाले सधैँ हजुरहरूलाई अनि अरू के पठाइदिन्छ भन्छ त त्यति धेरै डेरी मिल्क किटक्याट अनि खानेकुराहरू टन्नै लुगा कसले पठाइसकेको हो ठुलो बाबाले हो ल ठुलो बाबालाई के भन्ने त अब भन्छ त भनेपछि त ठुलो बाबालाई धेरै धेरै धन्यवाद नमस्ते बाई भन्छ ल बाई एभ्रिवान बाई आई लभ यु